नेपाल र भारत बीचको परम्परागत सम्बन्ध अन्य मुलुकको भन्दा विशिष्ट छ खुला सिमानाले जोडेको यी दुई मुलुक बीच विभिन्न समयमा असमझदारी एवं विवाद उत्पन्न हुँदै आएको छ अहिले आएर चुच्चे नक्सा सहितको एक सय रुपियाँको नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दिने निर्णयपछि दक्षिणका संचार माध्यमले नेपालमाथि मिडिया धावा नै बोलेका छन् यसले दुई देशको सम्बन्ध बिगार्ने उनीहरूको निष्कर्ष छ गत वैशाख एघार गते नेपाल राष्ट्र ब्याङ्कले ने सूचना जारी गर्दै चाइना ब्याङ्क नोट प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसनले नोट छाप्ने टेन्डर प्राप्त गरेको जानकारी दियो नोट छाप्न दिँदा त्यसमा कुनै आपत्ति हुने थिएन नै तर छापिन लागेको त्यो सहयोगको नोटमा लिपुलो एक लिम्पियाधुरा कालापानीको भूभाग समितिको नेपालको नयाँ चुच्चे नक्सा छ चुच्चे नक्सा भारतका लागि निरन्तर टाउको दुखाइको विषय बन्दै आएको छ यो अवस्थामा यही चुच्चे नक्सा अङ्कित नोट चिनिया कम्पनीलाई छाप्न दिनु भारतको लागि अर्को झट्का परेको छ केही भारतीय मिडियाहरूले नेपालले निरन्तर भारतीय भूमिमाथि आगो लगाउन थालेको टिप्पणी गरेका छन् कतिपयले भने यो विवाद नेपाल र भारत मिलेर समाधान गर्नुपर्नेमा चिनको हातमा नेपालले जानी जानी पुर्याएको आरोप समेत लगाएको छ तर के यही नोट प्रकरणले नेपाल र भारतको सम्बन्ध चिसिने हो त मौका लिने अपर्चुनिस्टिक भन्छ कहिलेकाहीँ अवसर लिनलाई राजनीतिक लाभ कसरी हुन्छ भनेर उसले त्यो मौका छोपेको हो सधैँ त्यो मौका एउटै अस्त्रले काम लाग्दैन अस्ता एउटै स्ट्राटेजीले सधैँ काम गर्दैन त्यस कारणले ओली नै सधैँ भारत विरोधी भएर पनि काम लाग्दैन त्यो सम्बन्ध यो दुटा मुलुक हुँजेलसम्म अक्ष चलिरहन्छ कहिलेकाहीँ च उतार चढाव सरकारको नेताहरूको बोलीमा कारणले राजनीतिले गर्दा उतार चढाव हुनसक्छ मूलभूत रूपमा मूलभूत रूपमा भन्छु नेपाल भारत सम्बन्ध जस्ता जस्तै चलिरहन्छ नेपाल र भारत बीचको समस्याको पहिचान गरी समाधानका लागि सुझाव दिन दुवै देशको पहलमा दुवै देशका प्रतिष्ठित व्यक्तिहरू रहेको एक उच्च स्तरीय समिति गठन गरियो प्रबुद्ध व्यक्ति समूह इपिजीको नाम दिएर गठित समितिले नौवटा बैठक बसेर तयार पारेको प्रतिवेदन बुझ्न भारत इच्छुक देखिएको छैन भनिन्छ लिपुलेख लिम्पियाधुरा र कालापानी विवाह सतम आएपछि भारत प्रतिवेदन बुझ्नबाट पञ्चित आएको छ तर अब सय रुपियाँको नोटमा नै यो नक्साले ठाउँ पाउने भएपछि भारत सरकारको आधिकारिक प्रतिक्रिया नआए पनि भारतीय सञ्चार माध्यमहरूमा भने यो विषयले प्राथमिकताको साथ ठाउँ पाउन थालेका छन् तर कुनै पनि मिडियामा भारत सरकारको आधिकारिक प्रतिक्रिया भने सार्वजनिक भएको छैन तर के नेपालले यो निर्णय गरेर विदेश नीतिमा रहेको सन्तुलित व्यापार खलबल्याउन खोजेको हो र पनि एउटा छिमेकी देश सधैँभरि चाइनाको चाहिने विपक्षमा कहिल्यै नरहेको र यो मुलुकलाई प्रयोग गर्न नदिएको सधैँभरि चाइनाको पक्षमा चाहिने दृढतापूर्वक उभिएको एउटा चाहिँ विकासोन्मुख एउटा चाहिने सानो राष्ट्र विश्वास योग्य चाहिए व्यवहार करने तकों तो मूलुक बसखे में एकदम कड़ा रूप में प्रस्तुत होने मैदान प्रधानमन्त्री केपी शर्मा ओली केही समयपछि चीन भ्रमणमा जाँदैछन् चीन भ्रमण जान अघि भएको यो निर्णयलाई अर्थपूर्ण रूपमा हेरिएको छ त्यसमाथि उत्तरसँगको चौधवटा नाकामा चारवटा नाका खोलिसकेका छन् ओली सरकारको ध्यान किन उत्तरको नाकामा तानिएको छ यो प्रश्न पनि नोट छपाई प्रकरणसँगै उठेको छ सायद सरकारले यसको जवाफ देला नै भू राजनीतिक अवस्थाका कारण पनि नेपालको लागि सन्तुलित परराष्ट्र नीति नै सुहाउने पक्ष हो तर कतै ढल्किने र कतैको कार्ड प्रयोग गर्ने नीति अपनाए त्यो नेपालकै लागि दुर्भाग्य हुनेछ एयरलाइन्सले ब्याङ्कक भइरह ब्याङ्कक उडान सुरु गरेको छ आज बिहान छ बजेर पचपन्न मिनटमा थाई एसियाको विमान चालक दलका सात सदस्य सहित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो सुरुमा परीक्षण उडानका रूपमा चालक दलका सदस्य सहित थाई एसियाको एयर ए तिन सय बिस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो अब तेइस कार्तिकदेखि सातामा दुई पटक नियमित उडानको तालिका छ थाई एसियाको विमान भैर हावामा विमानस्थलका कर्मचारी सहित सुरक्षाकर्मी अध्यागमनका कर्मचारी र यहाँका पर्यटन व्यवसायले स्वागत गरे थाई एयर एसियाको केही दिन अघि मात्र भैर हा र पुनः उडान काठमाडौँमा सुरु गर्न अनुमति पाए लगतै उडान सुरु भएकोले टिकट बिक्री लगायत बजार प्रवर्धनको काम भएको थिएन भैरहवा एक एकतर्फी शुरुआती भाड़ा दर बाहर हजार रुपैया जनाइ एयर एशिया को यह विमान बिहान सात बजे चालीस मिनट में बैंक प्रस्थान